Hello, good afternoon, students. Today we are here to discuss about endocrine system and some of its important questions. We will go through it by some of important questions which I have picked from your NAB syllabus and MEC syllabus as well. So, हेर त यहाँ के भने मैले FSH and LH is secreted by भनेको छ क्वेशन नम्बर 1 मा. के हो FSH भनेको? फोलिकुलर स्टिमुलेटिङ हार्मोन. LH भनेको ल्युटिनाइजिङ हार्मोन. यो हार्मोन केसँग रिलेटेड छ? रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड छ है. जस्तै फोलिकुलर स्टिमुलेटिङ हार्मोनले कति बेला एक्टिभ हुन्छ भन्दाखेरि ओभुलेसनको बेलामा. जस्तै ओभुलेटरी पिरियड हैन, ओभुलेटरी पिरियड ओभुलेसन गराउन हेल्प गर्ने हार्मोन हो. ल्युटिनाइजिङ भनेको तपाईहरुको प्रोजेस्टेरोन हार्मोन निकाल्छ है एल नर्मली. कि प्रेग्नेन्सीको बेलामा एक्टिभेट हुने कुरा भयो. अब यो कसले निकाल्छ भन्ने कुरा भयो. FSH and LH is secreted by कसले भन्छ. अब यो एडिनो हाइपोफाइसिस भनेको के हो? न्यूरो हाइपोफाइसिस भनेको के हो? हाइपोथैलेमस भनेको के हो? इन्फुन्डिबुलम भनेको के हो? यो कुरा जानौं. यो कुरा जान्नको लागि जस्तै एडिनो हाइपोफाइसिस भनेको जस्तै यो क्वेशन पिट्युटरी ग्ल्यान्डबाट सोधेको हो है. तपाईले यो एकछिनमा यो क्वेशन फेरि लेखौँला है. पिट्युटरी ग्ल्यान्डबाट सोधेको क्वेशन हो. पिट्युटरी ग्ल्यान्डबाट कसरी क्वेशन सोधेको भन्दाखेरि जस्तै यहाँ हेर्नु, जस्तै यो माथिपट्टिको यो भनेको तपाईहरुको यो हाइपोथैलेमस हो भने यहाँबाट यस्तो किसिमको पिट्युटरी ग्ल्यान्ड यसरी निस्किन्छ. ठीक छ? यो हाइपोथैलेमस हो माथिपट्टिको. यसलाई के भन्ने? हाइपोथैलेमस. ठीक छ? अब त्यसै यहाँनिर सानो एउटा कनेक्सन हुन्छ, यसलाई भन्ने इन्फुन्डिबुलम. भनेपछि के रहेछ त? हाइपोथैलेमस भनेको मास्टर ग्ल्यान्ड हैन. मास्टरको पनि मास्टर ग्ल्यान्ड. मास्टर अफ ग्ल्यान्ड भनेको को भयो त्यसो भए भन्दा पिट्युटरी ग्ल्यान्ड हो हैन. हाइपोथैलेमस भनेको मास्टर अफ मास्टर ग्ल्यान्ड. त्यसो भए मास्टर ग्ल्यान्ड भनेको को भयो? पिट्युटरी. यसलाई के भन्ने? पिट्युटरी. ठीक छ? पिट्युटरीको अगाडिको पार्टलाई यसलाई भन्ने एडिनो हाइपोफाइसिस. एडिनो हाइपोफाइसिस. एडिनो हाइपोफाइसिस. यसलाई के भन्ने? मिडल पिट्युटरी. मिडल. यसलाई के भन्ने? न्यूरो हाइपोफाइसिस. यो बनाउनु है, मसँगै बनाए हुन्छ. जस्तै एडिनो हाइपोफाइसिस चाहिँ केले कनेक्ट हुन्छ भन्दाखेरि हाइपोथैलेमससँग तपाईहरुको ब्लड भेसलले कनेक्ट हुन्छ भने एडिनो हाइपोफाइसिस. यदि न्यूरोनको थ्रुबाट कनेक्ट हुन्छ भने यसलाई के भन्ने? न्यूरो हाइपोफाइसिस. एडिनो हाइपोफाइसिसले निकाल्ने हार्मोन याद गर्नको लागि FLAT फ्ल्याट पिक भनेर सम्झिने है. फ्ल्याट पिक भनेर सम्झिने. F बाट के आयो? FSH. L बाट के आयो? LH. A बाट के आयो? एडिनोकर्टिकोट्रोपिक. एडिनोकर्टिकोट्रोपिक स्टिमुलेटिङ हार्मोन. स्टिमुलेटिङ हार्मोन है. एडिनोकर्टिकोट्रोपिक भनेको के हो त फेरि भन्दाखेरि एड्रिनल कर्टेक्सलाई स्टिमुलेट गर्ने हार्मोनलाई एडिनोकर्टिकोट्रोपिक स्टिमुलेटिङ हार्मोन भनियो. ठीक छ? त्यसपछि T बाट थाइरोइड स्टिमुलेटिङ हार्मोन. त्यस्तै P बाट प्रोल्याक्टिन. प्रोल्याक्टिन भनेको यो चाहिँ मिल्क फर्मेसन हार्मोन, मिल्क फर्मिङ हार्मोन. प्रोल्याक्टिन भनेको याद गर, मिल्क इन्जेक्सन गर्नको लागि अक्सिटोसिन, फर्म गर्नको लागि प्रोल्याक्टिन. G बाट के? ग्रोथ हार्मोन. G बाट के? ग्रोथ हार्मोन. ग्रोथ हार्मोन है. G बाट के? ग्रोथ हार्मोन. मिडलबाट पिट्युटरीले के निकाल्छ? M बाट मिडल. M बाट मेलानोसाइट स्टिमुलेटिङ हार्मोन. मेलानोसाइट स्टिमुलेटिङ हार्मोन के निकाल्दो रहेछ? मेलानोसाइट स्टिमुलेटिङ हार्मोन. न्यूरो हाइपोफाइसिसले के गर्छ त? यसले हार्मोन बनाउँदैन. हाइपोथैलेमसले दुईटा हार्मोन बनाउँछ. त्यसलाई के भन्ने? एउटा ADH, अर्को अक्सिटोसिन. त्यसलाई स्टोर गरेर राख्छ. न्यूरो हाइपोफाइसिसले के गर्ने रहेछ? एउटा स्टोर ADHN. N के स्टोर गर्छ? अर्को अक्सिटोसिन. ADH र अक्सिटोसिनलाई स्टोर गर्छ. भनेपछि यसको एन्सर के भयो? एडिनो हाइपोफाइसिस. म सबै एक्सप्लेन गरिसके है. ल अर्को क्वेशन थियो हामीसँग, यो मेटाउँदा भयो. अर्को क्वेशन के थियो? डेफिसिएन्सी अफ थाइरोक्सिन कजेज भन्ने क्वेशन थियो. क्वेशनले के भनेको थियो? मैले माथि लेखे क्वेशन फेरि यही भएन. डेफिसिएन्सी अफ थाइरोक्सिन कजेज इन चाइल्ड. सरी, अझै इन चाइल्ड कजेज. के कज गर्छ भन्दा क्रिटिनिजम. अप्सन ए. अप्सन बी गोइटर. अप्सन सी एक्सअप्थाल्मिक
एक्सोप्थाल्मिक गोइटर, अर्को भनेको मिक्सोडेमा। अब यहाँ हेर्नुहोस् के बुझ्नु पर्यो भन्दाखेरि यो क्वेसन थाइरोक्सिन कसले बनाउँछ? थाइरोइड ग्ल्यान्डले बनाउँछ, हो कि होइन? थाइरोइड ग्ल्यान्डले बनाउँछ, तर कसले स्टिमुलेट गर्छ यसलाई भन्दाखेरि थाइरोइड स्टिमुलेटिङ हर्मोन फ्रम एन्टेरियर लोब अफ पिट्युटरी। एन्टेरियर लोब भनेको त एडिनो हाइपोफाइसिस हो, अघि निकालेको थिएँ थाइरोइड स्टिमुलेटिङ हर्मोन। ठिक छ कि छैन? हो त थाइरोक्सिन बनाउने दुईटा तत्त्व छन्, एउटा T3 एउटा T4। अब यहाँ थोरै हेरौँ है, जस्तै कसरी सम्झिने? चाइल्डको केसमा क्रिटेनिजम हो एन्सर। कसरी सम्झिन पर्यो? यसलाई सजिलो छ, जस्तै क्रिटेनिजमको सीबाट चाइल्ड, अर्को मिक्सोडेमा भनेको मिक्सोडेमाको यमबाट मिक्सोडेमा, अर्को यमबाट म्यान भनेको एडर। अब गोइटर भनेको के हो त्यसो भए? गोइटर भनेको इन्लार्जमेन्ट अफ थाइरोइड ग्ल्यान्ड। यो कसरी भयो भन्दा सुन्नुहोस् है, मैले लेखिन अलि धेरै हुन्छ। इन्लार्जमेन्ट अफ थाइरोइड ग्ल्यान्ड कसरी भयो भन्दाखेरि तपाईँहरूको TSH छ नि, थाइरोइड स्टिमुलेटिङ हर्मोनले थाइरोइड ग्ल्यान्डलाई थाइरोक्सिन निकाल बाबु जा भनेर त्यसले अराउँछ। अब के भयो भन्दाखेरि थाइरोक्सिन निकाल्ने कसले हो? त्यहाँभित्रको T3 र T4 सेल हो। त्यो T3 र T4 सेल कसले बनाउँछ भन्दाखेरि एउटा T3 भनेको ट्राइआयोडो थायोनाइन, T4 भनेको टेट्रा आयोडो थायोनाइन। यो दुईटा बनाउनको लागि हामीलाई आयोडिन चाहिन्छ। यदि हाम्रो शरीरमा आयोडिनको कमी भयो भने त्यो दुईटा सेलले राम्रोसँग काम गर्दैन। तर TSHले त्यसलाई थाहा हुन्न, त्यसले के गर्छ? जबरजस्ती थाइरोक्सिन निकाल भन्छ। निकाल भन्दै गर्दाखेरि त्यो सेल के हुन्छ? त्यसलाई दुख्छ अनि ठुलो हुन्छ। त्यसलाई के भन्ने? इन्लार्जमेन्ट अफ थाइरोइड ग्ल्यान्ड। सेल ठुलो भयो, ठुलो भइसकेपछि घाँटीमा यस्तो हुन्छ नि, शून्य जस्तो हुन्छ नि, पहिला हुन्थ्यो। पहाडमा बस्ने मान्छेलाई बढी आयोडिनको कमी हुन्छ, तराईमा भन्दा किन? सी लेभलमा आयोडिनको मात्रा बढी छ, पहाडमा कम छ। त्यही भएर इन्लार्जमेन्ट अफ थाइरोइड ग्ल्यान्डलाई के भन्ने? गोइटर भनेर भन्ने है। अब एक्सोप्थाल्मिक गोइटर भनेको कस्तो हो यो भनेको भन्दाखेरि यो गोइटरमा चाहिँ यदि अलिकति आँखा बाहिर बल्जिङ भएको जस्तो देखियो भने त्यसलाई एक्सोप्थाल्मिक गोइटर भनेर भन्ने है। अरू चाहिँ यो भयो। ल प्याराथर्मोन इज डिराइभ फ्रम भन्ने क्वेसन छ। प्याराथर्मोन केले डिराइभ गरेको हुन्छ भन्ने क्वेसन सोधिरहेको छ है। प्याराथर्मोन जान्नको लागि हामीले प्याराथाइरोइड ग्ल्यान्ड जान्न पर्ने हुन्छ। यता चित्र बनेको छ, यो प्याराथाइरोइड ग्ल्यान्ड हो है। कुरा बुझ्यौ कि बुझेन? प्याराथाइरोइड ग्ल्यान्डमा कस्तो हुने रहेछ? यो चारवटा ग्ल्यान्ड हो। थाइरोइड ग्ल्यान्डको ठ्याक्कै पछाडि हुन्छ एउटा चिप सेल हुन्छ, एउटा अक्जिफिज सेल हुन्छ। चिप सेलले के बनाउँछ? प्याराथर्मोन। यसलाई के भन्ने? पोलिप्स हर्मोन। अब प्याराथर्मोनको नेचर जान्नको लागि यसको एन्सर पोलिपेप्टाइड हो, तर यसमा अरू क्वेसन पनि सोध्न सक्छन्। यसको लागि हामीले निमोनिक स्यानम, यसलाई के भन्ने? PAPI पापी CMG भनेर जान्ने है। ल अनि त्यसपछि के हुन्छ? प्रीबाट प्याराथर्मोन, एबाट एड्रिनो कर्टिकोट्रोपिक हर्मोन, पीबाट प्रोल्याक्टिन है। त्यस्तै आईबाट इन्सुलिन, सीबाट एमबाट मेलानोसाइट स्टिमुलेटिङ हर्मोन, जीबाट ग्लुकागोन, सीबाट क्याल्सिटोनिन है। यसरी यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ है। पापी CMG भनेर सम्झिनु पर्यो। ठिक छ कि छैन? अब यसबाट अर्को क्वेसन के पनि सोध्न सक्छ भन्दाखेरि जस्तै अब प्रोल्याक्टिन इज डिराइभ फ्रम विच क्याटेगोरी, विच स्ट्रक्चर अथवा इज डिराइभ फ्रम भनेर सोध्न सक्यो है। त्यस्तै सिम्पल पेप्टाइडको लागि के सम्झिने? @OX8 स्पा भनेर सम्झिने है। OX8 स्पा भनेर सम्झिने। स्पा गर्न अक्स गयो, अक्स भनेको गोरु, अक्सबाट के आयो? अक्सिटोसिन, एसपीबाट सिम्पल पेप्टाइड, एबाट ADH आयो।
OX बाट ऑक्सिटोसिन, A बाट ADH, SP बाट सिम्पल पेप्टाइड है। त्यस्तै ग्लाइकोप्रोटिनको केसमा के जान्नु पर्यो, ग्लाइकोप्रोटिनको केसमा एन्टेरियर पिट्युटरीले निकाल्छ भनेर जान्न पर्यो यसमा है। हर्मोन्स अफ एन्टेरियर पिट्युटरी है, पिट्युटरीको एन्टेरियर हर्मोन एन्टेरियर पार्टले निकाल्ने। यसमा के पर्छ, FSH, LH अनि त्यसपछि तिम्रो भनेको TSH है। मेन भनेको यिनी तीनटा सम्झिने, खासै सोध्दैन अरु। यो ACTH यो एडिनोकर्टिकोट्रोपिक स्टिमुलेटिङ हर्मोन छ, यो फेरि तर पोलिपेप्टाइड हो है। एमिनो एसिडमा के सम्झिने, @DANTA दन्ता भनेर सम्झिने। दन्ताको D बाट के भयो यता लेखम, DANTA को D बाट डोपामिन। अब क्वेशन कसरी छ, डोपामिन इज डिराइभ फ्रम एमिनो एसिड ए। एमिनो एसिडको लागि डन्टा भनेर सम्झिने, D बाट डोपामिन। A बाट के भयो, एड्रेनालिन। त्यस्तै N बाट नोर एड्रेनालिन है। T बाट थाइरोक्साइन है। A बाट एमिनो एसिड भयो है। यसरी जान्न सकियो। अब एमिनो एसिड पनि कुन एमिनो एसिडले बनाउँछ भनौँ भने टाइरोसाइन भन्ने एमिनो एसिडले पहिला बनाउँछ। डिराइभ फ्रम, अझै डिपमा गयो भने डिराइभ फ्रम टाइरोसाइन है। यो क्वेसन क्लियर भयो। यसरी चाहिँ विभिन्न किसिमका हर्मोनहरू हुने भए। अब स्टेरोइड पनि हुन्छ, स्टेरोइड डेरिभेटिभको पनि यहाँ मैले अप्सनमा दिन पाइनँ। स्टेरोइड डेरिभेटिभको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि @GSM भनेर सम्झिने है। G बाट ग्लुकोकर्टिकोइड्स, S बाट सेक्स कर्टिकोइड्स, M बाट के हुन्छ त भन्दाखेरि मिनरलोकर्टिकोइड है। ल हेर्नुहोस् त क्वेसन नम्बर 4 मा के भनेको छ भन्दाखेरि प्यानक्रियासले इन्सुलिन र ग्लुकागोन कसले निकाल्छ भनेको छ। यो सिम्पल क्वेसन हो। अब तपाईहरुले के जान्न पर्यो, एकदम नर्मल बुझ्ने भाषामा, इन्सुलिनले तपाईहरुको चाहिँ नि ब्लड ग्लुकोज लेभललाई घटाउने काम गर्छ हैन, ग्लुकागोनले ब्लड ग्लुकोज लेभललाई बढाउने काम गर्छ। अब यसको लागि के जान्न पर्यो भन्दाखेरि प्यानक्रियासका सेलहरु जान्नु पर्यो, अल्फा सेल अथवा ए सेल। अब यहाँ हेर्नुस् त, जस्तै अल्फा सेल लाई कहिले कसो ए सेल पनि भनिन्छ, ठीक छ कि छैन। यसले के निकाल्छ भनिन्छ, यसले चाहिँ नि सेक्रेट्स ग्लुकागोन, ठीक छ कि छैन। ग्लुकागोनको काम के रहेछ, ब्लडमा ग्लुकोजको लेभल के गर्ने, बढाउने। ग्लुकोजको लेभल कसरी बढ्छ भन्दा विभिन्न प्रोसेसले बढ्छ। एउटा के बढ्छ, ग्लुकोनियोजेनेसिस। यो थाहा छ कि छैन। ग्लुकोनियोजेनेसिस भनेको नन कार्बोहाइड्रेट कम्पाउन्डबाट यदि ग्लुकोज बन्छ भने त्यसलाई ग्लुकोनियोजेनेसिस भन्ने। त्यस्तै अर्को के भन्छ, ग्लाइकोजेनोलाइसिस है। अनि यस्तै किसिमका प्रोसेसबाट ग्लुकोज बन्यो भने त्यसलाई कसले बनाउँदो रहेछ, ग्लाइकोजेनले। त्यस्तै अर्को के हुन्छ, बिटा सेल हुन्छ। यसले के निकाल्छ, यसलाई बी सेल पनि भनिन्छ। यसले के निकाल्छ, यसले सेक्रेट इन्सुलिन है, इन्सुलिन निकाल्छ। इन्सुलिनको काम के हो, ब्लडमा ग्लुकोजलाई मेन्टेन गर्ने, घटाउने, ठीक छ कि छैन। अब यो घटाउनको लागि के गर्न पर्यो भन्दाखेरि एउटा भनेको ग्लाइकोजेनेसिस प्रोसेसमा जान पर्यो। ग्लाइकोजेनेसिस, यसबाट नि क्वेसन सोध्छ नि केटाकेटी, ख्याल गर। ग्लाइकोजेनोलाइसिस ग्लाइकोजेनोलाइसिस भनेको ग्लाइकोजेन टुक्रिने, ग्लाइकोजेनेसिस भनेको लिभरमा गएर ग्लुकोज एक्स्ट्रा ग्लुकोज चाहिँ स्टोर हुने है। यो काम चाहिँ गर्ने भयो भनेपछि एन्सर के भयो यसको, बिटा एन अल्फा सेल भयो। त्यस्तै अर्को सेल पनि हुन्छ, त्यसलाई भनिन्छ हामीले एस सेल। यता कतै लेखम, एस सेल है। एस सेलले के निकाल्छ, सोमाटोस्टाटिन है। यो पनि कहिले कसो सोध्न सक्छ। सोमाटोस्टाटिनको काम के हो, डिक्रिज लेभल अफ बोथ अल्फा एन्ड बिटा सेलको सेक्रेसनलाई
घटाउने काम गर्छ, दुईटैकोलाई ब्यालेन्समा ल्याउने काम गर्ने भयो है, दुईटैलाई ब्यालेन्समा ल्याउने काम गर्ने भयो। त्यसो भइसकेपछि तपाईहरुको चाहिँ अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि यहाँनिर याफ सेल भन्ने पनि हुन्छ एउटा, याफ सेल, याफ सेल यसले के निकाल्छ, यसले सेक्रेट्स पैनक्रियाटिक पोलिपेप्टाइड निकाल्छ यसले है, याफ सेलले। यसको काम के हो त, गल ब्ल्याडरलाई कन्ट्र्याक्ट गर्ने, हेल्प्स इन कन्ट्र्याक्सन अफ गल ब्ल्याडर, हेल्प्स इन कन्ट्र्याक्सन अफ गल। यहाँ भन्दा बढ्ता केही पनि सोध्नेवाला छैन यसबाट, सेलबाट है, इन्डोक्राइन सेल अफ प्यानक्रियास यिनै नै हुन् जान्न पर्ने, ठीक छैन। ल अब के हो त, एक्रोमेगाली रिजल्ट ड्यू टु द एक्सेस प्रोडक्सन अफ, यो भनेको त सिधै बुझिहाल्यौँ ग्रोथ हार्मोन हो। अब ग्रोथ हार्मोनको केसमा चाहिँ अब तपाईहरुले अलिकति जान्न पर्ने हुन्छ है, यसलाई मेट्टा मैले ग्रोथ हार्मोनको केसमा के त चाइल्डमा के एडल्टमा के भन्ने कुरा जान्नु पर्यो है। जस्तै ग्रोथ हार्मोन यता चाइल्ड यता एडल्ट, ठीक छ। ग्रोथ हार्मोन यदि बढी भयो भने है, जस्तै लेस भयो भने सरी लो अथवा लेस भयो भने चाइल्डमा के हुन्छ, ड्वार्फिजम हुने भयो। त्यस्तै एक्सेस भयो भने चाइल्डमा के हुने भयो, जाइगान्टिजम है, जाइगान्टिजम हुने भयो। त्यस्तै एडल्टमा यदि लेस भयो भने साइमन्ड्स डिजिज हुने भयो है। यदि एक्सेस भयो भने एक्रोमेगाली भने कस्तो त नारी, इलोङ्गेटेड फेस हुन्छ है, ज प्रोट्रुडेड हुन्छ, जाइगान्टिजमको हाइट बढ्ने भयो, ड्वार्फिजमको फुच्चे भयो है। यति कुरा चाहिँ तपाईहरुले जान्नु। ल हेर्नुस् है, डेभलपमेन्ट अफ मुस्ट्याच इन फिमेल इज ड्यू टु भनेछ। अब यो भनेको कस्तो हो भन्दाखेरि यसलाई एड्रिनल भिरिलिजम भनिन्छ के। जस्तै कस्तो हुन्छ त भन्दाखेरि तपाईहरुको एड्रिनल ग्ल्यान्डमा हैन, यो किडनी हो, यो किडनीको माथिपट्टि एउटा ट्रायंगुलर शेपको ग्ल्यान्ड हुन्छ, यसलाई के भन्नुहुन्छ अरे, एड्रिनल ग्ल्यान्ड। यसमा पनि माथिपट्टि कर्टेक्स हुन्छ, भित्रपट्टि के हुन्छ, मेडुला हुन्छ हैन। अब कर्टेक्समा मेजरली तपाईहरुको तीनटा पार्ट हुन्छ के, जोना ग्लोमेरुलोसा हुन्छ, जोना फासिकुलाटा हुन्छ र जोना रेटिकुलाटा। के रे, ग्लोमेरुलोसा, फेसिकुलाटा र रेटिकुलाटा। ग्लोमेरुलोसाले के निकाल्छ, एउटा मिनरलोकर्टिकोइड एउटा ग्लुकोकर्टिकोइड, ठीक छ। त्यसपछि फेसिकुलाटाले के निकाल्छ त भन्दाखेरि कोर्टिसोल र कर्टिसोन प्रोड्युस गर्छ त्यसले चाहिँ है। मेन भनेको रेटिकुलाटाले फिमेलको केसमा एस्ट्रोजन, मेलको केसमा एन्ड्रोजन, ठीक छ। अब कुरो के आउँछ भने जस्तै एक्सेस सेक्रेसन भयो, यदि मेलमा एस्ट्रोजन बढी सेक्रेट भयो भने के हुन्छ भन्दाखेरि मेलमा गाइनेकोमास्टिया भन्ने एउटा डिसअर्डर हुन्छ, ब्रेस्ट फर्मेसन। मेलमा यदि ब्रेस्ट फर्मेसन देखियो भने त्यसलाई गाइनेकोमास्टिया भनिन्छ। त्यस्तै यहाँ क्वेसनले चाहिँ के भनौँ, डेभलपमेन्ट अफ मुस्ट्याच इन फिमेल भनौँ, यो के कारणले हुँदो रहेछ, इज ड्यू टु थाइरोइड ग्ल्यान्डले गर्दा होइन। थाइरोइड ग्ल्यान्डले गर्दा त अघि हामीले त्यत्रो पढ्यो, विभिन्न भयो त्यहाँ के भयो त भन्दाखेरि क्रिटेनिजम भयो। क्रिटेनिजम भनेको बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट सानो भयो हैन, बच्चाको हार्ट रेट एकदम सुस्त भयो, विकास भएन, त्यो भयो है। अनि त्यसपछि एडल्ट छ भने के भयो त भन्दाखेरि त्यसको मिक्जोइडेमा भयो, एकदम स्लगिस भयो, मोटो भयो, मेटाबोलिजम स्लो भयो हैन। पिट्युटरी ग्ल्यान्डको चाहिँ हामीले पनि अघि नै हेर्यौँ। अब ओभेरी त हुने चाहिँ भएन, ओभेरी अब भनेपछि सुप्रारेनल ग्ल्यान्डमा कर्टेक्स मेडुला छुट्याउन परेन, एकदम सिम्पल क्वेसन। सुप्रारेनल भनेको के हो, एड्रिनल ग्ल्यान्ड। के हुने रहेछ, कर्टेक्स मेडुला। कर्टेक्सको पनि कुन पार्टमा, जोना रेटिकुलाटामा। कुनमा रे, जोना रेटिकुलाटामा। के हुने रहेछ भन्दा के हुने रहेछ हाम्रो भन्दाखेरि यो फिमेलको केसमा यदि के कारणले हुँदो रहेछ, इन्क्रिज सेक्रेसन अफ के को सेक्रेसन भयो भने एन्ड्रोजन इन फिमेलमा यदि एन्ड्रोजनको मात्रा बढी भयो भने यो मुस्ट्याच हुँदो रहेछ, ठीक छ। क्लियर भयो है। टिट्यानी इज कज ड्यू टु भन्छ, टिट्यानी भनेको यसको लागि सजिलो निमोनिक छ, होटेल भनेर सम्झिने, ठीक छ। के भनेर सम्झिने, होटेल। त्यसै यो भनेको के त भन्दाखेरि जस्तै यो हाई भयो भने
HIGH H बाट हाई O बाट ओस्टियोपोरोसिस ओस्टियोपोरोसिस है हाई भयो भने ओस्टियोपोरोसिस T भनेको के हो टिट्यानी L भनेको लो टिट्यानी को लो है भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि यदि यो के रहेछ त भन्दाखेरि प्याराथाइरोइडको काम चाहिँ ब्लडमा क्याल्सियमको लेभल बढाउने कसरी बढाउने भन्दाखेरि यसको काम के रहेछ ब्लडमा क्याल्सियमको लेभल बढाउने अब कसरी बढ्छ भन्दाखेरि बोनबाट ल्याएर हुन्छ कि किडनीबाट ल्याएर हुन्छ कि इन्टेस्टाइनबाट ल्याएर हुन्छ ब्लडमा बढाउन पर्यो बोनबाट यदि धेरै फंक्सन हाइपर सेक्रेसन हुने भने के हो फंक्सन बढ्नु हो फंक्सन बढ्नु भनेको के हो त बोनबाट धेरै क्याल्सियम ल्यायो बोनबाट धेरै क्याल्सियम ल्यायो भन्नुको मतलब बोनमा पोर जस्तो हुन्छ झुरा झुरा हड्डी भन्छ के त्यसलाई झुरो पर्छ हड्डी कमजोर हुन्छ के त्यसलाई के भने ओस्टियोपोरोसिस यदि प्याराथाइरोइड ग्ल्यान्डको काम के रहेछ फंक्सन फेरि म रिपिट गर्छु हेर त प्याराथाइरोइड ग्ल्यान्डमा के भन्छ प्याराथर्मोन क्वेशन नम्बर 7 मा के भनेछ टिट्यानी इज कज्ड बाइ भनेछ यसको लागि सिम्पल निमोनिक सम्झिनु तपाईहरुले केही पनि गर्न पर्दैन @ होटल भनेर सम्झिने के भनेर सम्झिने होटलमा जानु भएको छ होला होटल भनेर सम्झिने है जस्तै एच बाट के हुन्छ एच बाट हाई हाई भनेको बडी यदि प्याराथाइरोइड ग्ल्यान्ड प्याराथर्मोन बडी बन्यो भने के हुन्छ रे ओस्टियोपोरोसिस ओस्टियोपोरोसिस अनि त्यसपछि यदि टी बाट के आउँछ ओ बाट ओस्टियोपोरोसिस आयो एच बाट हाई आयो हेर्नुस् है एच बाट हाई आयो ओ बाट ओस्टियोपोरोसिस आयो टी बाट के आयो टिट्यानी टिट्यानी एल बाट के आयो लो भनेपछि के जान्नु भयो त कुरो बुझ्नु चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड चाहिँ नि प्याराथाइरोइड प्याराथर्मोनको काम चाहिँ के रहेछ त भन्दाखेरि तिमीहरुको ब्लडमा क्याल्सियमको लेभल बढाउने कसरी बढाउँछ यदि बोनबाट तानेर हुन्छ कि तिम्रो चाहिँ नि इन्टेस्टाइनबाट चाहिँ नि एब्जर्ब गरेर हुन्छ कि किडनीबाट क्याल्सियम एब्जर्ब गरेर हुन्छ कि त्यसरी चाहिँ बढाउने काम गर्छ यदि त्यो काम एकदमै बढ्यो भने बोनमा चाहिँ पोर फर्म हुन्छ त्यसलाई के भने ओस्टियोपोरोसिस यदि त्यो लो फर्म भयो भने प्याराथर्मोन लो फर्म भयो भने टिट्यानी हुन्छ टिट्यानी ए त्यो मसल स्प्याजम भन्ने हुन्छ के मसल स्प्याजम इट इज कज ड्यू टु मसल स्प्याजम ए मसल दुख्ने टाइपको टिट्यानी भनेको लो भयो भने टिट्यानी हुने भयो यो क्वेशन त्यसो भए टिट्यानी इज कज ड्यू टु एन्सर के भयो लो भनेपछि हाइपो प्याराथाइरोइडिजम अघि पनि मैले चित्र बनाएको छु है प्याराथाइरोइड ग्ल्यान्डको अघि मैले भनिसकेको छु यदि थाइरोइड ग्ल्यान्डको कमी भयो भने चाइल्डमा के हुन्छ अरे चाइल्डमा क्रिटेनिजम मेनमा मिक्सोइडेमा बडी भयो भने के हुन्छ हाइपोथाइरोइडिजम हाइपरथाइरोइडिजममा के हुन्छ एक्स अप्थाल्मिक गोइटर हाइपोको हामीले गरिसक्यौं हाइपर प्याराथाइरोइडिजम भयो भने ओस्टियोपोरोसिस हुँदो रहेछ यसरी चाहिँ जान्न पर्यो है त ल चाइल्डको केसमा बडी भयो भने के हुन्छ रिकेट्स याद गर्नु रिकेट्स है चाइल्डको कपीको टपमा कतै लेखे भयो रिकेट्स भनेको इन्क्रिज हाई के हो त प्याराथर्मोन इन चाइल्डको केसमा एडल्टमा भयो भने ओस्टियोपोरोसिस यो के हो त यो एडल्टमा हो है ल यसरी हंगर एन्ड थ्रस्ट आर कन्ट्रोल बाइ यसको के हो त एन्सर सबैलाई थाहै छ हाइपो थ्यालामस हैन भन्न पर्यो है त ल अब सेरेब्रम भनेको के हो सेरेब्रम भनेको लार्जेस्ट पार्ट अफ ब्रेन हो सेन्टर अफ इन्टेलिजेन्स पनि भनिन्छ सेरेबेलम भनेको कोअर्डिनेसन कन्ट्रोलको काम गर्छ हैन मेडुला अब्लाङ्गोटा भनेको के हो त मेडुला अब्लाङ्गोटा भनेको चाहिँ तिमीहरुको यो भनेको चाहिँ तिमीहरुको यो यसमा मेन सोध्ने भनेको तिमीहरुको फोर्थ भेन्ट्रिकल भन्ने सोध्छ एउटा है फोर्थ भेन्ट्रिकल अनि त्यसपछि तपाईहरुको रेस्पिरेटरी सेन्टर कुन हो भनेर पनि सोध्छ रेस्पिरेटरी सेन्टर है ब्रेनमा रेस्पिरेटरी सेन्टर कुन हो भनेर पनि कहिले कसो सोध्छ है त्यतिबेला मेडुला अब्लाङ्गोटा लाउन पर्यो मेडुला अब्लाङ्गोटा सम्झिनको लागि सिबी पस सम्झे भयो सिबी पस हैन सी बाट के आउँछ कार्डियक सेन्टर हैन भी बाट भोमिटिङ सेन्टर हैन त्यस्तै पी बाट पेरिस्टाल्सिस भनेको के हो मस्कुलर कोअर्डिनेटेड मुभमेन्ट थ्रु विच फुड पार्टिकल्स अथवा एयर पार्टिकल्स मुभ इन एन्ड आउट अफ द ट्युबुलस स्ट्रक्चर है यु बाट के भयो त युरिनेसन
युरिनेसन हैन, यसबाट स्वालोइङ एक्सेट्रा है, यस्तै कुराहरू कन्ट्रोल गर्ने रहेछ भन्ने कुरा भयो है। अर्को क्वेसन के छ भन्दाखेरि एडिसन्स डिजिज कज ड्यू टु डेफिसियन्सी अफ भनेको छ क्वेसनले हैन। अब तपाईहरुले यहाँ के जान्नु पर्यो भन्दाखेरि थोमस एडिसन चाहिँ फादर अफ इन्डोक्राइनोलोजी हो हैन। उहाँले चाहिँ यो पहिलो डिजिज पत्ता लाग्नु भएको थियो जसलाई चाहिँ हामीले एडिसन्स डिजिज भनिन्छ। एडिसन्स डिजिज भनेको कस्तो हो त भन्दाखेरि पार्टिकुलरली यो भनेको तपाईहरुको यो अघि मैले पढाएको थिएँ नि, यो किडनीको माथिपट्टि हुने ग्ल्यान्डलाई सुप्रारेनल ग्ल्यान्ड भनिन्थ्यो हो कि हैन। सुप्रारेनल ग्ल्यान्डमा के हुन्थ्यो, एउटा एड्रेनल कर्टेक्स एउटा एड्रेनल मेडुला हो कि हैन। एड्रेनल कर्टेक्समा के हुन्थ्यो, एउटा मिनरल कर्टिकोइड निकाल्ने हुन्थ्यो, जोना ग्लोमेरुलसा, जोना रेटिकुलाटा हुन्थ्यो, जोना फेसिकुलाटा हुन्थ्यो, अघि पनि भनेको मैले है। एउटा मिनरल कर्टिकोइड, ग्लुकोकर्टिकोइड र सेक्स कर्टिकोइड, ठीक छ कि छैन। अब खास कुरो भनेको यो मेन भनेको अझै यहाँ क्वेसन जसरी नि सोध्न सक्छ। एडिसन्स डिजिज भनेको एड्रेनल कर्टेक्स, यो माथिपट्टिको कर्टेक्स यो फेल भयो भने, एड्रेनल कर्टेक्समा हर्मोनले काम गरेन भने त्यसलाई एडिसन डिजिज भन्ने हो। तर अप्सनमा यहाँ ग्लुकोकर्टिकोइड्स मात्रै छ यो माथि बनाउने, जसमध्ये एड्रेनालिन भनेको मेडुलाले बनाउने हर्मोन हो, ठीक छ कि छैन। यसलाई इमर्जेन्सी हर्मोन पनि भनिन्छ, यसलाई इपिनेफ्रिन पनि भनिन्छ हैन। त्यही भएर यसको एन्सर हो ग्लुकोकर्टिकोइड। यसको एन्सर तर एडिसन डिजिज कज ड्यू टु डेफिसियन्सी अफ के पनि हुन सक्छ, यो भनेको ग्लुकोकर्टिकोइड्स पनि हो प्लस मिनरलो कर्टिकोइड्स पनि हो प्लस सेक्स कर्टिकोइड्स पनि हो। किन भन्दाखेरि यो ओभरअल कर्टेक्सको खराबीको कारणले लाग्ने रोग हो। त्यसो भए यदि मिनरल कर्टिकोइड बढी सेक्रेट भयो भने कस्तो डिजिज लाग्छ, त्यति बेला कोन सिन्ड्रोम भन्ने लाग्छ। मिनरल कर्टिकोइड चाहिँ यदि एक्सेस भयो भने कस्तो रोग लाग्छ रे, कोन्स सिन्ड्रोम। यसलाई नि याद गर। यदि ग्लुकोकर्टिकोइड एक्सेस भयो भने कस्तो लाग्छ रोग भन्दा, ग्लुकोकर्टिकोइड भनेको ब्लडमा भएको ग्लुकोजलाई बढाउने हो हैन। त्यही हाम्रो अघि नै हामीले पढाएको ग्लुकागोनको जस्तै काम हो यसको पनि है। त्यही भएर एक्सेस भयो भने यसलाई के लाग्छ, कसिङ, CUSHING, कसिङ सिन्ड्रोम। यो कसिङ सिन्ड्रोम भनेको मुन फेस हुन्छ, मान्छे मोटो हुन्छ, चिनी ब्लडमा चिनी धेरै भएपछि सुगर हुने, मान्छे मोटो हुने, दुनियादारी हुन्छ है। यो कुरा जान्न पर्यो। प्रोजेस्टेरोन भनेको तिम्रो के हो, यो भनेको प्रेग्नेन्सी हर्मोन हो। एस्ट्रोजनले सेकेन्डरी सेक्सुअल क्यारेक्टर फिमेलमा डेभलप गर्छ हैन। सेक्सुअल अर्गनहरुको साइज बढाउनेदेखि लिएर अनसेट अफ मेन्सुरेसनको काम पनि एस्ट्रोजनले हेल्प गर्ने भयो ओभुलेसनको बेलामा है। स्टडी अफ डक्लेस ग्ल्यान्ड इज कॉल्ड भनेको छ। ग्ल्यान्डको स्टडीलाई अब डक्लेस भनिसकेपछि के भयो, हाम्रो इन्डोक्राइन भइहाल्यो। डक्टेड भन्यो भने एक्जोक्राइन हुन्थ्यो। एक्जोक्राइनोलोजी भनेको भाइ यहाँ डक्टेड भन्ने हुन्थ्यो। के हुन्थ्यो अरे, डक्टेड। यहाँ के छ तर डक्लेस भन्दा बित्तिकै के हो त, डक्ट नभएको इन्डोक्राइन ग्ल्यान्ड, इन्डोक्राइनोलोजी एन्सर भयो। इम्ब्रायोलोजी भनेको स्टडी अफ इम्ब्रियो, इन्टोमोलोजी भनेको स्टडी अफ इन्सेक्ट्स। थ्याङ्क यू।